चीजहरु त यता रहछ नि त के गर्नुले गर्ने हामी खास मंगलले ल जाउ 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 बाबाले हाम्रो बेसी राम्रो बेसी बाबा सरी Yes, sir. Let's go. Come on. Come on. Come on. So, all right, namaste everyone, welcome to my YouTube channel. Hope sabai jana sanchai hununcha ani ma pani sanchai chu. Jau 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 jau. Ani aajako video chai ke ko bare bhanera tha pai halnu bhola thumbnail herere. Ani tei pani bhandi halchu aaja chai hami khas ma yo madal banaune hineko aba dashai sakihale haina. ए मादलको खरि सकेछ र खरि हाल्नु र यसो तानतुन गर्नुलाई हिँडेको अनि हाम्रो यात्रा चाहिँ आज ठ्याक्क नागीसम्म हुन्छ भन्ने कुरो हो अनि आज चाहिँ जट्ट बारेमा म एक्लै मोटो भ्लगर छैन है पछाडि मेरो मामा हुनुहुन्छ आज एमबिजी भ्लग हुनुहुन्छ हाम्रो साथमा ठ्याक्क बारेमा भरि म तपाईँहरूलाई देखाउँछु ठ्याक्क एकछिनमा भेट हुन्छ अनि मेरो बाइकको चाहिँ होइन पछाडिको नम्बर प्लेट साइड लाइट केही पनि छैन है हालै चाहिँ म त्यतिकै रमाइलो गरिरहेको छु होइन कुन बेला मामाहरूले अनि सम्झाउँछ अनि फेरि हाल्नुपर्छ अनि मेरो यहाँको टाइम चाहिँ ठिक छैन होइन त्यस्तै एक बजे होला अहिले चाहिँ अनि आज चाहिँ काम सकिँदैन होला सायद आज मादल छोडेर झर्नुपर्छ होला के हुन्छ अब टक्क बारेमा त्यही जाने अनि कुरा बुझ्नुपर्छ मैले चाहिँ अहिले मेरो बाइकलाई नाङ्गै बनाएको छु है केही छैन बिजोकै छ भनौँ न तर मजा आउँछ म यसरी बाइक हाँक्ने मान्छे चाहिँ पटक्कै होइन हुनु चाहिँ ओहो पल्ला यहाँ यो छ यो पारीको चाहिँ हाम्रो मला थुम्की है अनि यो उकालो बाटोको चाहिँ भिडियो नआएको मेरो निकै नै भइसक्यो लगभग धेरै भइसक्यो भनौँ न दुई तिन महिनै भइसक्यो होला अनि फेरि आज उकालो आएको भिडियो बनाउँदैछु त्यही हो कस्तो हुन्छ अब हेर्नुपर्छ भरे हामी यहाँ रोक्यौँ यो ठ्याक्कै चाहिँ मलाई के भन्छ भनेर चाहिँ थाहा छैन होइन यो पल्लोपट्टि चाहिँ नागी हो कता जानुपर्ने उतै लु जाउँ म त सोध्नु मात्र बा यहाँबाट भनेर जाउँ मामा है जाउँ मामाको बाइक पनि हल्का मोडिफाई छ अब त्यस्तो बाहिर चाहिँ छैन होइन त्यही ग्राफिकहरू चाहिँ हल्का थप्नु भएको छ अनि साउन्ड चाहिँ थोरै पड्किने बनाउनु भएको छ है मेरो चाहिँ साउन्ड यसै पड्किने बनाउनु मलाई छेड्नुपर्छ रहेछ छेडेर चाहिँ मलाई मन पर्दैन कि हाल्यो भने एकैचोटि एडजस्ट हो आम्मा छड्केर हिँड्नु भयो त कस्तो अनुहारमा हावा परेको क्या यो टर्निङ डरमर्दो छ है महाकसम हल्का टर्निङ अनि रोड सानो छ त्यस्तोमा लास्ट गाह्रो हुन्छ क्या ल है त गाइज चट्टोबारमा हामी नागी आइपुग्यो है अब साइड लाइट बालिराख्नु भएको छ पछाडिको देखिरहेको छु मेरो त साइड लाइट पनि छैन हामी चाहिँ नागी आइपुग्यो यहीँ छ बोर्ड है यहाँबाट चाहिँ देखिँदैन रहेछ हामी पछाडि हेर्दै जाउँ चट्टो बारेमा हामी चाहिँ आइपुग्यो है त गाइज मामा अनि हाम्रो एमबिजी ब्लगमा आउनुहुन्छ हाम्रो मामा एकदमै होइन सो गाइज मेरो बाइकको लुक चाहिँ यही है चट्टो बारेमा पछाडिको केही छैन अनि मलाई चाहिँ बबल लागिरहेको छ है तपाईँहरूलाई कस्तो लागेको छ होइन कमेन्ट गरिदिनु होला यहाँ अल्झेर टक्क भएर यस्तो छ मेरो बाइक
अब मलाई यहाँ थप्नु मन परेको भनेको यहाँको यो के ओयलको भाडा हुन्छ नि टुप्पा माथि त्यही मात्र हो, अरू मलाई त्यस्तो थप्नु केही मन छैन। सो त्यही हो गाइस, अब यहाँ बुझ्दै हुनुहुन्छ कि र अनि टक्क झर्नुपर्छ है त अब कतातिर। सो अलराइट गाइस, हामी चाहिँ लाग्यो है टक्क बाइक माथि छोडेर है त दाइले चाहिँ हेलमेट बोक्नु भएको छ, मैले चाहिँ दाइ छोड्दै काचेपतिर ट्र्याकको बारेमा यहीँ के र नि त यहाँ बजाउँदै थियो मादल यहीँ हो ए रोड मुनि त रहेछ नि हाम्रो चाहिँ मादल बनाउनु पर्ने ठाउँ यहीँ रहेछ। ओहो चिजहरू त यता रहेछ नि त कुन चाहिँ राम्रो छ के के गर्नु लेख गरे हामीले खास मङ्गलेलाई यो दुई पत्ती हाल्नु पर्नेछ यो खोसेछ यसरी अनि यसको यो डोरी अलिक तान्नु पर्नेछ लुज भएको छ यता पनि खसेछ यो फालेर नहाल्यो बन त बजिरहेछ हाम्रो पनि नबजेछ होइन उहाँले हो बनाउनु अलिक हाम्रो त्यसको छेउमा अलिक राम्रो हाम्रो छ्याङछ्याङ गर्छ नि त पिङ बनाउने दोरी पनि रहेछ हामीले पहिला चाहिँ तपाईँको यो झरेको ठाउँमा नि थपेको थियौँ कि लाग्यो तर भएन त्यो खुट्टुमै झरिहाल्दो रहेछ त्यो हाम्रो त्यसै गरेर कसरी हुन्छ अलिक राम्रोसँगले खर्चा लाग्नु पर्यो अरू ए यो त खरी बिनाको रहेछ नि त है कुनैको खरी छैन रहेछ ए पानी केही छैन त्यो माथि ल्याउँदा चाहिँ टाइट हुने सुरुमा चाहिँ बिचमा हुन्छ यो के को छाला हो भेजहरूले त भिडियो नहेर्दा हुँदैछ गजब बेइज्जती है अब किन गयो होइन अब पैसा त अब पछि आउँदै लिएर दिँदा हुन्छ होला नि पैसा कति लिएर आउनुपर्ने हामीले पैसा कति हो पहिला हामीले त चिचिङ्गालाई दुई बाटीको 2000 हो 1000 रुपियाँ थाल हो हुन्छ अनि खरी चाहिँ अलिक राम्रैसँगले हालिदिनु है त 1000 रुपियाँ ताल हालिसकेपछि खरी पनि यसरी एकचोटि कुट्दै खोजेको भन्दा मात्रै हुन्छ नि त पैसाको भएन तर माल चाहिँ राम्रो हुनुपर्छ एकदम राम्रो र अलिक क्लियर हुनु पर्यो कि पहिला त यो झनै यो इलापट्टिको ठिक थियो मामा किन साइरेन तपाईँ म यहाँ सुनिरहेछु भन्छ एकदम कुरा मौन हुनुहुन्छ म कुरा सुन्दैछु मादल कस्तो कस्तो बनाउँदैछ होइन के बनाउँदैछ भन्ने कुराहरू सुनिरहेको छु अनि भिडियो पनि खिचिरहेको छु मामाको सेटअप एकदम बवाल छ है सेटअप छैन त्यही पनि दुःख सुख यसो रहर लागेर गर्दैछु यसो मेमोरी रहन्छ नि त त्यही त युट्युबमा भिडियोस कलमा यसो युज गइहाल्यो भने गइहाल्यो मेमोरी रहन्छ होइन हामी मादल बनाउनु यहाँ आएको भने त हुन्छ नि त सही हो त्यही त होइन उहाँ चाहिँ त यहाँ रहेछ त टक्क दामी रहेछ है टोयलेटमा फोन नम्बर राजेश राई फोन नम्बर रहेछ सायद यो बनाउनुको लागि होला कि होइन टक्क बारमा यस्तो रहेछ है यहाँको पछाडि चाहिँ हाम्रो यहाँ बाजेको चाहिँ कुखुरा सुखुरा यहाँ सुँगुर यहाँ बाख्राको लागि रहेछ होइन सुँगुर कुद्दै गयो पर छ यो टोयलेट भइगयो यो चाहिँ घर हाम्रो बाको टक्क बारमा
अनि यहाँ देखेको पछाडिको भ्यू चाहिँ दामी रहेछ. अलिकति पर गएर हेर्दै मैले छोटो भाडामा. अनि म चाहिँ आज कपाल सपाल काटेर हिँडेको होइन बिहानै. मैले कपाल काटेको चाहिँ दुई चार दिन अगाडि है, बिगार्दै क्या यहाँ म्याट टुक्ने है. यो कुरा छोड्दै हामी यहाँबाट भ्यू हेर्दै है. यस्तो बवाल हुन्छ नि है गाउँठाउँमा बवाल. अनि प्रायः जस्तो मेरो भिडियोहरू भनेको लोकलहरूले नि हेर्ने होइन. तपाईँहरूलाई पनि कसैले मादल बनाउनु पर्ने छ भने चाहिँ यहाँ आउँदा हुन्छ है नागीमा टक्क भाडामा. कतिलाई थाहा होला होइन. हुन्छ ल भाइ जाउँ. मलाई पनि त्यस्तै लाग्यो. यो त यहाँको यो कालोपुर गरेर आएको छ यहाँ. यो अनि यो काँसे ताल भोटेर के गर्छ अरे काँसे ताल. ए के को लाउँछ यो खरी नि त्यसैको बनाउने हो. अङ्कललाई थाहा होला नि. अङ्कल खरी के को बनाउँछ थाहा छ तपाईँलाई? अनि मैले सुनेको छ होइन. मलाई थाहा छैन ठ्याक्कै. अब यो रन्किने बच्ने चाहिँ त्यो काँसे तालको किटलाई चाहिँ अब घोटेर चाहिँ उनीहरूले पिठो बनाएर होइन त्यसमा अब परालहरूमै मिक्स गरेर बालेर कोइलाहरूमा गरेर अनि भात हुन्छ नि भातलाई धेरै उमालेर पकाएर त्यसमा मिसाएर चाहिँ गरेर यसरी त्यो घुमाउनेले यसरी बिस्तारै लाउँछ भन्छ रोटी पोलाइस गरेर. तर त्यो बसेको त्यो मेन चाहिँ भनेको त्यो काँसे तालकै हो. अब उँदै त होइन हामी कहिले आउनुपर्ने अरे. अब हामी आउँदाखेरि पनि भिडियो बनाइदिउँ कि होइन. होइन भिडियो कन्टेन्ट भइहाल्छ. ताल पऱ्यो भने बनाइदिन्छु म. बाटो चाहिँ खतरनाक छ है. हेर्दाखेरि सानो भए पनि यहाँ दुईजना अटिन्छ हो र. रुममा आउँदै हुनुहुन्छ एकदम बवाल देखिँदो रहेछ हौ गोप्रोमा त. Bapak, sorry.